सब दिखाई छबी करो के देखा छी खाली ते भात दियानी एउटा भात अलि के आलु न दिनु भात नाश गर्दिनु सी एउटा दाना भात एउटा भात चल्छ मिठै छ खीर त भूख लागिरहेछ होला एक आइले भात खाइहाल्छ लाग्छ एक थाल मोर भात खिलाइ देते मुछेन ले वाओ चिकन दिएला लोकल कालो कट्टा कति कुरा छ यसमा धीरे धीरे अबे पानी के लागेर भगो छुदै छ पुरा रौस लुगा चाहिँ ऐसा अरे अलि प्याज लागिरहेछ नानीलाई प्याज पुरा लाग्यो अरे मान्छे आउँछ अरे मैं नि मेरो बाबु अलि लुगा फेराइदिन्छु हामी लुगा त फेर्छ लुगा छ और पानी को पानी गिराउनु पानी लाग्यो अब नानु तपाईं बस्नुस् ले पिलाऊ ग्लासमा पानी बोतल बोतल भयो ठीक छ औ नानी नानु लाई दिइहाल्नु जति लाग्यो पूरा